Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल शनिबार ढाका र बालुवाटार काठमाडौँ आए। आइतबार तथा बिहानै महासचिव विष्णु पौडेल र स्थायी समिति सदस्य जनार्दन शर्मालाई लिएर बालुवाटार पुग्नु भएको छ। बालुवाटारपछि त्यही टोली खुमलटार गएको थियो। दिउँसो 2 बजेसम्म उक्त टोलीले बालुवाटारमा 2 जना अध्यक्षसँग संयुक्त वार्ता गरी बुटोल फर्कने क्रममा पोखरेल चढेको गाडीमा बुटोल राजमार्ग 14 पुग्दा ढुङ्गा प्रहार गरेको थियो। संयुक्त वार्तामा पार्टीभित्र उठेका पछिल्ला विषय एक स्वरो कुरो राखे पनि सहमतिमा पुग्न नसकेपछि सबैले बाटो तताएका थिए। छलफल भोलि फेरि बस्ने गरी टुङ्गाइएको छ। बालुवाटारमा अनौपचारिक ढङ्गले गरिएको आजको छलफलमा पनि प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको क्रममा रिक्त 3 मन्त्रालयमा मात्र मन्त्री थप्ने आशय व्यक्त गर्नुभएको बताइन्छ। उहाँका अनुसार अर्थमा विष्णु पौडेल, संचारमा जनार्दन शर्मा र शहरी विकासमा सुरेन्द्र पाण्डेको छनक दिए पनि प्रचण्ड नबोली बस्नु भएको थियो। केही मेसोमा नजिकै रहेका जनार्दनले मलाई संचार चाहिँ हुँदैन है भनेर अरुचि पोखेको स्रोतले दाबी गरेको छ।